नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी 4 यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालन शाहको नेतृत्वमा सरकार बनेको धेरै महिना बितेको छैन, तर सरकार अथवा बालन एक्सनको प्रभाव चारैतिर देखिएको छ। बालनको प्रभाव प्रमुख प्रतिपक्षी दलहरू मात्र होइन, संसद, सडक र अदालतमा समेत देखिएको छ। यो नयाँ सरकार, परिवर्तनकारी सरकारको निर्णयको तरङ्गले मुलुकको मूल राजनीति र मूल प्रशासन के हुन्छ भन्ने विषय चाहिँ आम मानिसको चासोको विषय छ। यसबीचमा प्रधान न्यायाधीश नियुक्तिदेखि लिएर बालन सरकारले लिएका एक्सनका विषयहरू धमाधम अदालती प्रक्रियामा पुग्दैछन् र अदालतले धमाधम रोकिरहेको अवस्था पनि देखिएको छ। यसमा कानुनी त्रुटि हो कि बालन सरकारको प्रति असन्तुष्टि हो या परिवर्तन नरुचाएको, यिनी विषयवस्तुमा आम मानिसका बीचमा पक्ष विपक्षमा जनमत देखिएको छ। आज हामी विशेष गरी पछिल्ला समसामयिक राजनीतिक घटनाक्रममा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइराला। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुन्छ? आराम छ। अब म सिधै प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा तपाईँहरूको असन्तुष्टिबाट कार्यक्रम म सुरु गर्छु। सरसर्ती आम मानिसहरूले हेरे प्रधान न्यायाधीश नियुक्तिको प्रक्रियामा वरिष्ठतम नै नियुक्ति हुनुपर्छ भनेर संवैधानिक र कानुनी जटिलता कहीँ पनि देखिँदैन। सिफारिसको आधारमा प्रधानमन्त्री अथवा संवैधानिक परिषदलाई उपयुक्त लागेको व्यक्ति नियुक्त हुन्छ। यो एउटा प्रसङ्ग मात्रै हो। अहिले पछिल्लो पटक सरकारको एक्सनप्रति अदालत बायस हुँदै गएको अथवा प्रतिशोध साध्न खोजेको हो। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषय प्रवेश गर्छु। तपाईँलाई के लागिरहेछ? सुनिलजी, एउटा विषय चाहिँ हामीले नेपाली जनतालाई बुझाउन सकेनौँ अथवा हामी बुझेनौँ। भाद्र 23-24 पछि मुलुकको राजनीतिक प्रणाली र संविधान परिवर्तन भएको हो कि सरकार मात्र परिवर्तन भएको हो? एउटा गम्भीर प्रश्नमा हामी नागरिक समाज, मिडियाकर्मी हामी कोही पनि प्रवेश गरेनौँ। भदौ 23 र 24 गते पछाडि संविधान परिवर्तन भएको हो कि सरकार? प्रश्न यो हो। संविधान परिवर्तन भएको हो कि सरकार परिवर्तन? सरकार परिवर्तन भएको हो। आम रूपमा मान्छेको बुझाइ के छ भने यो रेजिम चेन्ज हो भनेको शासन सत्ताको परिवर्तन हो भन्ने बुझाइ छ। आमूल परिवर्तन हो भनेको छ। आमूल परिवर्तन भन्ने बुझाइ छ, तर संविधान जिउँदैछ, जीवित छ। यो संविधान अन्तर्गत नै अन्तरिम सरकार राष्ट्रपतिको, यद्यपि नेपाल बार एसोसिएसनको त्यसमा रिजर्भेसन थियो, हामी नै पहिलो संस्था हो, हामीले रिजर्भेसन राख्यौँ। त्यही संविधान अन्तर्गत अन्तरिम सरकार बन्यो र त्यही अन्तरिम सरकारले निर्वाचन गराएर त्यही संविधान अन्तर्गत सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले शपथ ग्रहण गर्नुभयो। भनेपछि उहाँको प्राथमिक दायित्व के भने यो संविधानको संरक्षण गर्नु, पालन गर्नु र यो संविधानलाई मान्नु उहाँको दायित्व हो, प्राथमिक दायित्व। तर उहाँहरू नयाँ सरकार अहिले कुन गतिमा अगाडि बढ्दैछ भने उहाँहरू सत्ता परिवर्तन गरेर आउनुभएको छ, राज्य सत्ता परिवर्तन गरेर आउनुभएको छ। मानव एउटा ठुलो क्रान्ति भयो मुलुकमा, तर क्रान्तिले उथल पुथल ल्यायो र त्यस क्रान्तिले ल्याएको उथल पुथलमा सबै ठाउँमा क्रमभङ्गता गर्नुपर्छ। एउटा तरिका यो। अर्को तरिका, उहाँहरू अमेरिकन प्रेसिडेन्सियल मोडलमा जानुभएको छ। अमेरिकामा प्रेसिडेन्ट आइसकेपछि अमेरिकी प्रेसिडेन्टले आफ्नो अनुकूलका सम्पूर्ण निकायहरूमा उसले चाहिँ परिवर्तन गर्छ। त्यो मोडलमा गएको देखिन्छ र कता कता उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी र उहाँहरू पनि प्रत्यक्ष कार्यकारीको अभ्यास गरिरहनु भएको छ। त्यो प्रत्यक्ष कार्यकारीको जुन अभ्यास हो, त्यो अभ्यास यो संविधान अनुकूल नभएको कारणले गर्दाखेरि यो चाहिँ विरोधाभास देखिएको हो, अदालतले असहयोग गरेको होइन। 72को संविधानले पनि त नेपालको प्रधानमन्त्रीलाई कार्यकारी प्रधानमन्त्री नै भन्छ नि, होइन? जस्तो तपाईँ राष्ट्रपति कुरा गर्नुभयो अमेरिकाको, त्यहाँ नै राष्ट्रपतिलाई कार्यकारी, यहाँ चाहिँ प्रधानमन्त्री कार्यकारी। प्रधानमन्त्री कार्यकारी भएपछि 2-4वटा एक्सन त देखा परिहाल्छ, 2-4वटा कामहरू हुन्छ। किनकि यो फागुन 21 को निर्वाचन, 23 र 24 गतेको जनमत अथवा त्यो खालको विद्रोह एक थरी मान्छेलाई चाहिँ भदौ 22 गतेको अझै पनि धङधङ्गी बाँकी छ कि भन्ने लागिरहेछ हो। एक थरी मान्छेलाई भदौ 22 र 23 र 24 पछाडिको मुलुकको परिवेश
एउटा चाहिँ के देखिन्छ भन्नुलाई भने हरेक परिवर्तनमा त्यो एउटा स्ट्याटसको भन्छ नि एउटा एउटा स्थितिमा हिँडिरहेको बगिरहेको उस प्रवाहमा त्यसमा के अलिकति फरक खालको तरङ्ग आएपछि त्यसले छिटपुट असर पार्छ नि मानवीय कुरो पनि हो, यसलाई अन्यथा रूपमा लिनु हुँदैन। तर जो परिवर्तन भयो अथवा नयाँ सरकार बन्यो त्यसले चाहिँ के गर्यो भने त्यसले सम्पूर्ण कुरो ध्वंस गर्ने र नवनिर्माण गर्ने भन्ने सोचाइले अगाडि बढेको देखिन्छ। त्यसकारण म के देखिरहेको छु सुनिलजी भने सरकारको क्रियाकलाप सधैँ तपाईँ हेर्दै जानुहोस्, उसले यो खास गरी 62-63 पछिको संविधान र त्यसपछिका जे उपलब्धि भनिएका हो त्यो उपलब्धिलाई क्रमशः खुम्च्याउँदै लैजाने दिशामा सरकार अगाडि बढेको मैले चाहिँ महसुस गरेको छु। कहाँ तपाईँ हेर्न सक्नुहुन्छ। पहिलो कुरो संसद भनेको जनप्रतिनिधिको थलो हो, सार्वभौम जनताको थलो हो। प्रधानमन्त्री र मन्त्रीहरू संसदप्रति उत्तरदायी हुनुपर्छ, संविधानले भनेको विषय हो। तर अपवादमा प्रयोग गर्ने हतियार प्रधानमन्त्रीले प्रयोग गर्नुहुन्छ र उहाँ संसदमा अनुपस्थित हुनुहुन्छ। उहाँको संविधानलाई उहाँले डिरेल गर्ने लैजाने दिशामा उहाँ हुनुहुन्छ भन्ने एउटा प्रमाण यो। अर्को प्रमाण संसद आह्वान गर्नु छ। यो प्रमाण कानुन सम्मत कतिको तर्क बलियो छ? कानुन सम्मत, संविधान सम्मत? हेर्नु, संविधानवादलाई मान्नुहुन्छ, संविधानको सर्वोच्चतालाई मान्नुहुन्छ भने संसदलाई एभोइड गर्ने प्राइम मिनिस्टरलाई त्यो पदमा बस्ने नैतिकतै हुँदैन। यदि मोरल हाई भएको चाहिँ मुलुक थियो, त्यहाँका सिटिजन थिए भने त्यो संसदलाई एभोइड गर्ने प्राइम मिनिस्टरलाई त्यो पदमा बस्ने अधिकारै हुँदैन थियो। यो हेर्दा आज सानो देखिएको छ। किनभने संविधान र कानुन सम्मत चाहिँ कहाँ विपरीत छ? संविधानले त के भन्छ, प्रधानमन्त्रीले तोकेको व्यक्तिले जवाफ दिनुहुन्छ। उहाँलाई जहिले पनि तोक्ने अधिकार हो त। एकपल्ट तोक्नु, उहाँ बिरामी पर्नुभएको हो, उहाँ देश बाहिर जानुभएको हो, अथवा उहाँको एकदम अर्जेन्ट काम ताकि सार्वभौम संसदलाई जनतालाई चाहिँ उहाँले सम्बोधन गर्नुपर्ने ठाउँ त्यो मात्र होइन। तपाईँलाई पार्टीको सभापतिले उपयुक्त समयमा प्रधानमन्त्रीले संसदमा सम्बोधन गर्नुहुन्छ, उपयुक्त समयमा सोही पार्टीका सभापति रवि लामिछानेले त बताइरहनु भएको छ त। होइन, उहाँको पार्टी सभापतिले उहाँको पार्टी सभापति उहाँको बेग्लै भूमिका हो। राज्य संयन्त्रमा त्यसको त्यो जोडिँदैन, भलै उहाँ सत्तारूढ दलको सभापति हो। राज्यको प्रधानमन्त्री भनेको संविधानको शपथ खाएको व्यक्ति भनेको मुलुकको सार्वभौम सत्ता सम्पन्न संसदबाट उत्तरदायित्व हुनुपर्छ। उत्तरदायी हुने कि नहुने त्यो संसदलाई तपाईँ बारको महासचिव, मैले एकदमै कानुन र संविधान सम्मत उहाँले गल्ती कहाँनिर गर्नुभयो भन्ने मात्र खोजिरहेको छु। मैले व्यवहार त एउटा पक्ष होला, कानुन र संविधान होइन। मैले भनेको अपवादलाई तपाईँ नियम बनाउनुहुन्छ भने तपाईँ कता जानुहुन्छ? भर्खर 2 महिना अपवाद पुरा भयो सरकार बनेको होइन। हामीले 5 वर्षको म्यान्डेट लिएर आएको सरकार हो, झन् 2 तिहाईको दल बलका साथ आएको। उहाँलाई खैर म कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको होइन, उहाँलाई सम्मानित संसदमा, सम्मानित प्रतिनिधि सभामा उहाँहरूकै प्रचण्ड बहुमत भएको संसदमा त्यहाँका आफ्नै सांसदहरूले उठाएका प्रश्नको जवाफ दिनलाई उहाँले के को आपत्ति थियो, के को गाह्रो थियो र के को साह्रो थिएन? कम्तीमा 100 दिन त कुरु न। अब उहाँ कुनै तन्त्र मन्त्र आदि इत्यादि ज्योतिषले उहाँलाई 100 दिन नोबल भनेर उहाँले नोबल्याएको छ भने त मलाई भन्नु केही छैन। तर हाम्रो 100 दिनसम्म होइन, 100 दिनसम्म कसले आलोचना गरेको छ र अहिले? एक्सन भएपछि रियाक्सन आइहाल्छ नि, हरेक एक्सनको रियाक्सन हुन्छ। अहिले त्यत्रो धेरै आलोचना तपाईँ भन्नुहुन्छ भने खास गरी पुराना दल भनेर गाली गरेका पुराना दलहरूको त संसदमा म कुनै प्रभावकारी भूमिकै देख्दिनँ। बरु त नयाँ आएको दलले त्यो श्रम संस्कृति पार्टीले बरु संसदमा प्रतिपक्षको भूमिका निर्वाह गरेको देख्छु। अरू दलले त बरु सहयोग गरेका छन्, उनीहरू त 100 दिनका लागि कुरेरै बसेका छन्, वेटिङ गरेर बसेको देख्छु म। त्यसकारण मैले के भन्नु खोजेँ, तपाईँ सुरुवात कसरी गर्नुहुन्छ, बिहानीको सुरुवात तपाईँ कसरी गर्नुहुन्छ दिनको काममा? आम मानिसको एउटा प्रश्न, मानिसलाई डेलिभरी चाहिरहेछ कि मानिसलाई संसदमा प्रधानमन्त्रीको जवाफ चाहिरहेछ? मलाई यो प्रश्न तपाईँले सोधिरहँदाखेरि म कानुनको विद्यार्थी हुँदा मलाई अमेरिकन प्रोफेसरले ह्युमन राइट्स पढाउँदाखेरि एउटा प्रश्न सोध्नुभएको थियो। तपाईँ ह्युमन राइट्सको कन्सेप्ट पर्सपेक्टिभमा रोटी र स्वतन्त्रता रोज्नु पर्यो भने तपाईँ के रोज्नुहुन्छ? मैले के भने म अल्पविकसित गरिब देशको मान्छे, म रोटी रोज्छु भने। पहिलो भोक मेट्छु छ, म भोक मेट्छु भने अहिले जनताले त्यही भनिरहेको छ। तर मलाई प्रोफेसरले फेरि अर्को प्रश्न गर्नुभयो, तपाईँलाई रोटी खान दिइरहन्छ सरकारले र बिस्तारै तपाईँलाई रोटी खान बन्द गरिदिन्छ, कम गर्दै लान्छ र बन्द गरिदिन्छ,
त्यो दिन तपाईँ म रोटी खान पाऊँ मलाई भोक लाग्यो भन्ने तपाईँलाई त्यो सुन्दा रहेन भने तपाईँको त्यो रोटी अगाडि खान पाएको कुराको के अर्थ रहन्छ भनेर प्रश्न गर्नुभएको थियो। आशंका हो। आम नेपाली जनताले गरेको आशंका आजको दिनमा त्यति हो, उहाँको विरोध होइन। अनि प्रधान न्यायाधीश नियुक्तिमा पनि किन 4-5 जना सिफारिस गर्नु पर्यो? एउटै व्यक्ति वरिष्ठतम भत्ते गए सकिहाल्थ्यो नि। यो पनि मान्छेको प्रश्न हो, यो पनि आम मानिसहरूको प्रश्न हो। यो पनि एउटा गलत भाष्य सृजना भयो सुनिलजी यसमा। हाम्रै कानुन व्यवसाय मित्रले वरिष्ठहरूले पनि त्यो सिफारिस भने सुने मैले। तपाईँको कुरो के हुन्छ भने संविधानले प्रष्ट भनेको व्यवस्था, संविधानले प्रधान न्यायाधीश अथवा सर्वोच्च अदालतको न्यायाधीश खाली भयो भने 1 महिना अगाडि नै सर्वोच्च अदालतले रिक्त भएको जानकारी न्याय परिषदमा पठाउँछ अथवा न्याय परिषदसँग त्यो रेकर्ड हुन्छ। न्याय परिषदले प्रधान न्यायाधीश रिक्त भएपछि के गर्यो? न्याय परिषद सचिवालयले भन्नुभयो, सिफारिस होइन। न्याय परिषद औपचारिक बैठक बस्नु पर्दैन, न्याय परिषदले सिफारिस पनि गर्नु पर्दैन। न्याय परिषद सचिवालयले के गर्यो भने संविधान बमोजिम 3 वर्ष कार्यकाल सर्वोच्च अदालतमा पुरा हुनुभएका मान्य न्यायाधीशहरूको रोस्टर, नामावली र उहाँहरूको बायोडाटा संवैधानिक परिषद सचिवालयमा पठायो। यो सिफारिस होइन। यो भाष्यलाई हामी मिडियाकर्मीले पनि हामी कानुन व्यवस्थाले पनि सच्याउनु जरुरी छ। यो सिफारिस होइन। एउटा के हो भने संविधानले अहिलेको उदाहरण लिने भने 6 जना मान्य न्यायाधीशहरू प्रधान न्यायाधीश बन्नका लागि संविधानले छेक्दैन। संविधानले छेक्दैन, यो सिद्ध हो। यति नै हो, प्रश्न यति हो, जम्मा यति हो। जवाफ चाहिँ अनेक थरी हो, छेक्दैन। तर सवाल के हो भने संसारभरि नै न्यायपालिका अदालत, अघि हामीले भन्यौँ नि, अदालतले ठ्याक्क छलाङ मारिहाल्दैन, अदालत क्रमभङ्गतामा गइहाल्दैन, अदालत रिभोल्युसनमा जाँदैन कि। अदालतको विकास संसारभरि नै इभोल्युसनबाट भएको छ। अब उहाँहरू चाहनुहुन्छ रिभोल्युसन, त्यस कारण यो रिभोल्युसन गर्ने सन्दर्भमा उहाँहरूले क्रमभङ्गता गर्नुभयो। यो नि क्रान्तिकारी कुरा हो र? यो त सामान्यकृत कुरा जस्तो लाग्छ मलाई त। तपाईँ के हुन्छ भने एउटा व्यक्तिलाई अन्याय भइरह्यो भन्दाखेरि सिफारिसमा परेका अरूलाई अन्याय पनि हुन सक्छ। उनीहरू पनि त आकाङ्क्षी हो नि त। तपाईँ म सिफारिस भयो भने म पनि स्वभावतः एक ठाउँमा आकाङ्क्षी हुन्छु, तपाईँ पनि। आकाङ्क्षामाथि कुठाराघात अर्को अन्याय चाहिँ हुन सक्दैन भन्ने अर्को कोणबाट पनि बहस भइरहेछ नि। सुन्नु, एउटा 6 जना न्यायाधीशहरूको बिचमा मैले भने उहाँहरू सबैजना प्रधान न्यायाधीशका लागि योग्य हो। हाम्रो परम्परा के हो? नेपाली जुडिसियरीको परम्परा तोडियो, अहिलेसम्म वरिष्ठतालाई गरिएको थियो। भारतमा एकचोटि इन्दिरा गान्धीले त्यो परम्परा तोडिदिनु भएको थियो र त्यसले भारतको न्यायपालिका जुडिसियरी त्यहाँको लिगल फ्रेटर्निटीमा ठुलो हङ्गामा ल्यायो र त्यसपछि नै कलेजियमको त्यहाँ विकास भयो। न्यायाधीश नियुक्तिमा कलेजियम प्रणालीको विकास भयो, अहिले आयो। भनेपछि हरेक घटनाले परिघटनाहरू जन्माउँछन्, क्रिया प्रतिक्रिया जन्माउँछ, त्यसले नयाँ कुराको डेभलप हुन्छ। त्यसलाई मैले त्यसैमा छोडिदिएँ। मेरो प्रश्न चाहिँ आम मानिसको प्रश्न हो। अब सुन्नुहोस्, अब अहिले यसमा एउटा महत्त्वपूर्ण प्रश्न चाहिँ मान्छेले गरेकै पाउँदैन कि न्यायाधीश नियुक्ति हो कि न्यायाधीश प्रमोसन हो? न्यायाधीश त नियुक्ति हो। नियुक्ति भएपछि त्यो नियुक्ति गर्नको लागि आधार र कारणहरू चाहियो नि। आधार र कारणहरू, म कसैलाई नियुक्ति गर्दैछु भने बढुवा थियो भने ल ठिकै छ, लाइनमा जो अगाडि छ उही आउने भयो। नियुक्ति भएपछि आधार र कारण चाहिँ त्यो जिम्मेवारी निकायले, संवैधानिक परिषदले भनौँ, संवैधानिक परिषदले आम जनताका बिचमा आधार र कारणहरू दिनुपर्छ। त्यो आधार र कारणहरू पर्याप्त हुनुपर्छ, चित्तबुझ्दो हुनुपर्छ। मैले भने त्यसमा अब्जेक्टिभ मापन अलि बढी गरिदिएको भएदेखि हुन्थ्यो, अलि बढी सब्जेक्टिभ भयो कि भन्ने मान्छेहरूले प्रश्न उठाएका छन्। र यो प्रश्नलाई अब म तपाईँलाई के भन्छु भने अब यसले एउटा कोर्स पुरा गरिसकेको छ। कोर्स पुरा गरिसकेपछि अब फेरि यसमा फेरि खोतल खातल पारेर कोर्स पुरा गर्यो, तर त्यो कोर्सको छलाङले अथवा त्यो पुरा भयो, कोर्स पुरा भयो, तर त्यसको प्रतिउत्तर देखिरहेछ नि, प्रतिक्रिया, त्यसको प्रतिउत्तर, प्रतिक्रिया, प्रतिजवाफ, प्रतिशोध जे भने पनि हुन्छ, त्यसको बाछिरा देखिँदैछ। त्यो त हरेक अदालतले त्यसको प्रतिजवाफ दिइरहेछ के सरकारलाई। मलाई अदालतले त्यसरी सरकारलाई प्रतिजवाफ दिन्छ जस्तो लाग्दैन। यति सोधे
हामीले पनि आम मानिसमा सोध्यौँ प्रधान न्यायाधीश नियुक्तिको विषयमा 27,000 विचाराधीन मुद्दा फर्चुट हुनु पर्यो अनि न्यायालयमा किनबेच हुनु भएन र न्यायालयमा राजनीतिकरण हुनु भएन। यति खोजेको मानिसहरूले त्यसमा 6 जना मात्रै जसले गर्न सक्छ त्यही उपयुक्त पात्र हो। डाक्टर मनोज शर्माले पनि गर्न सक्छन् या सपना प्रधान मल्लले पनि। आम मान्छेलाई चाहिएको 27,000 विचाराधीन मुद्दा सकिनु पर्यो, समय मानिसहरूले न्याय पाउनु पर्यो, न्याय किनबेच हुनु भएन, पहुँच हुनु भएन, राजनीतिक दबाव र प्रभाव हुनु भएन। यति होइन सबैले खोजेको कुरो पनि त्यही हो। भन्न सबैले त्यही भन्छन् होइन, भन्न सबैले त्यही भन्छन्। 27,000 मुद्दा फटाफट विदाउट हियरिङ सिध्याइदिने त लगतमुखी न्यायमा जाने कि हामी वास्तवमा न्याय दिनको लागि न्याय दिने। तपाईँ मुद्दाको अधिकतम र द्रुततर फर्चुट भनेको लगतमुखी न्याय हो, त्यसले वास्तविक न्याय प्रदान गर्दैन। त्यसकारण अदालतमा तपाईँको व्यक्तिको स्वतन्त्रता, व्यक्तिको सम्पत्ति, व्यक्तिको जीवन गाँसिएका चिजहरू अदालत प्रवेश गरेका छन्। त्यसलाई मसिनो गरेर केस्रा गरी चलाउँछ गर्छ। र अर्को त सर्वोच्च अदालत अभिलेख अदालत हो, त्यसले अरू अदालतले गरेका गल्तीहरू जिल्लाले, हाइकोर्टले, विशेष अदालतले, न्यायाधिकरणले, अर्धन्यायिक निकायले गरेका गल्तीलाई पनि उसले करेक्सन गर्नुपर्छ, हेर्नुपर्छ। त्यसकारण के हो भने द्रुत गति जीवनको क्षति भन्छ नि। त्यसै कारण यदि हामीले मुद्दामा द्रुत गतिको सिद्धान्तलाई मात्र अपनायौँ भने त्यसले न्याय नपर्न सक्छ, न्याय नहुन सक्छ। त्यसकारण त्यसको अर्थ के हो भने जस्टिस डिले जस्टिस डिनाई पनि गर्नु भएन। त्यो सन्तुलनमा हामी कसरी अगाडि बढ्न सक्छौँ त्यसका लागि हामीसँग जनशक्ति, न्यायाधीशको जनशक्ति, कर्मचारीको जनशक्ति, हामीलाई प्रविधिको सहयोग, भौतिक पूर्वाधार जस्ता चिजहरू पनि हामीलाई जरुरी। त्यसकारण न्याय भनेको एउटा निरपेक्ष चिज होइन, यो सापेक्ष चिज हो। न्याय तपाईँको अनुभूति हो। तपाईँ र म एउटा विषय लिएर गयौँ, एउटा विषयमा दाबी गरौँ तपाईँ र मैले, त्यो मध्ये तपाईँले प्राप्त गर्नुभयो, मैले प्राप्त गरिनँ। मैले प्राप्त गरिनँ भने पनि मेरो यो कारण गर्दा मैले प्राप्त गर्न नसकेको ठिक छ भनेर क्षणिक रूपमा मैले हारेकोमा आवेश व्यक्त गरौँला, मेरो चित्तले, मेरो अनुभूति हो न्याय भनेको। त्यसले कस्तो अनुभूति गर्छ? कहिलेकाहीँ के हुन्छ, लामो समय मान्छेहरू मुद्दा गरे हुन्छ, इगोको टसल हुन्छ। होइन, मैले त्यो बेलामा इगो राखेर गरेको थिएँ, पछि त अदालतले फैसला त ठिकै गर्यो भन्ने कुराहरू आउँछ। तपाईँ र म जनमत लिन आम मानिसका पुग्यौँ भनेदेखि सिधै मान्छेले के भन्छन् भन्दाखेरि न्यायालयमा न्याय किनबेच हुन्छ, सट्टापट्टा हुन्छ पैसामा। अनि आम मान्छे, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, आम मान्छेले शक्ति र पहुँचको आधारमा न्यायमा न्यायकरण हुन्छ, न्यायिक सम्पादन हुन्छ भन्छन्। यो आम मान्छेको बुझाइ छ। यति काम मनोज शर्माले सकिदिनुभयो भने मिलाएर कानुन सम्मत, संविधान सम्मत 72को दुईपटकको संविधान सभाबाट बनेको 72को संविधान सम्मत गरिदिनु भयो भने त जनतालाई चाहिएको त्यति त हो नि। उहाँलाई त्यही अर्थमा हामी शुभकामना दिउँ। तर यसको लागि सुनिलजी म के भन्छु भने प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा एक्लैले यो कुरो सक्नुहुन्न। यसका लागि के तपाईँलाई यदि मनोज शर्माको क्षमता, दक्षता, योग्यतामा प्रश्न हो कि? तपाईँ पनि एउटा वरिष्ठ अधिवक्ता, लामो अनुभव छ तपाईँसँग, सायद सँगै वकालती पनि गर्नुभयो होला तपाईँले, होइन? छ काहीँ केही फेरि उहाँको पक्षको वकालती होइन फेरि म होइन, मैले उहाँको विपक्षमा पनि केही कुरो भनिरहेको छैन। एउटा कुरो के हुन्छ भने समग्रमा न्यायपालिकामा प्रधान न्यायाधीशले लिड गर्ने हो, प्रधान न्यायाधीशले भिजन दिने हो, प्रधान न्यायाधीशले पोलिसी फर्मुलेसनमा सघाउ पुर्याउने हो। तर त्यसको इम्प्लिमेन्टेसन भनेको त उहाँका सहकर्मी न्यायाधीशहरू जो एज ए जज दे अल आर इक्वल, होइन? एमङ द इक्वल उहाँ चाहिँ फर्स्ट रोस्टरमा हो, एमङ द इक्वलको फर्स्ट मात्रै हो उहाँ, त्यति मात्रै हो। न्याय सम्पादनको दृष्टिले भन्नु भने प्रधान न्यायाधीशले जे चाह्यो त्यस्तो निर्णय गराउन सक्ने अवस्था रहँदैन। हरेक न्यायाधीशहरू सम्बन्धित फाइलमा निर्णय दिन उहाँहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरू निर्भीक हुनुपर्छ र उहाँहरूले एउटा चाहिँ स्वच्छ न्याय दिनुपर्छ। हामी यो चाहन्छौँ। न्यायालय र तरङ्गित अनि किन बार एसोसिएसन यसरी आशंकित? न्यायालय तरङ्गित, बार एसोसिएसन आवश्यकताभन्दा बढी आशंकित हो कि भन्ने महसुस भइरहेछ। शङ्काको सुविधा त हामीलाई दिनु पर्यो नि बार एसोसिएसनलाई। यति हो। किन भन्नु होला भने म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। चिट्ठा तान्ने हटाउन खोज्दैछ, हटाइसकेका छैन, त्यो पनि बजारमा हल्ला छ।
त्यसमा नेपाल बार एसोसिएसन जसले वकालत गर्छ जसले वकालत गर्छ नेपाल बार एसोसिएसनको उपलब्धि हो त्यो हो विगतमा गरेको नेपाल बार एसोसिएसनले गरेको आन्दोलनको उपलब्धि हो गोला प्रणाली। तपाईहरुको काठमाडौँको रामशाह पथमा बार एसोसिएसनको मैदानमा यही ठाउँमा यसकै लागि तपाईले सङ्घर्ष गरेको 109 दिनसम्म त्यहाँ चाहिँ आन्दोलन भयो। त्यही सम्बन्धी एउटा अन्तर्वार्ता लिँदाखेरि मैले पनि गाली विज्ञप्तिको मुद्दा खेप्नु परेको थियो चोरेन्द्र शमशेर जङ्गबहादुर राणाको समयमा। भनेपछि उपलब्धि हो यति त मनोज शर्माले पनि बुझ्नुहुन्छ नि श्रीमानले। मलाई लाग्छ त्यो उपलब्धि भन्दा उहाँ अगाडि जानुपर्छ भनेर अस्ति सामान्य प्रधान न्यायाधीशसँग नेपाल बार एसोसिएसनको कार्य समितिले चाहिँ भेटघाट पनि गर्यो र 39 बुँदे ध्यानाकर्षण पत्र पनि दियो। त्यसकारण हामी त गोलामा मात्रै सीमित छैन, गोलाबाट एक स्टेप अगाडि अटोमेसनमा जानुपर्छ। बस त्यहाँनेरि हो, अटोमेसनमा जानुपर्छ, अदालत प्रविधि मैत्री बनाउनुपर्छ। र आजको हामी बहस त के गरिरहेका छौँ भने हुम्लाको जनताले सर्वोच्च अदालतको सेवा हुम्लामै बसेर यो डिजिटल प्रविधिबाट पाउनुपर्छ। त्यसपछि त्यो सेवा सरल हुन्छ, त्यो महँगो हुँदैन, त्यो सेवा पहुँचयोग्य हुन्छ भनेर अब हामी प्रविधि मैत्री अदालतको कुरा गरिरहेका छौँ। अब प्रविधिको पहुँच चाहिँ के भने सर्वसाधारण जनतामा पनि पुर्याउनु पर्यो। त्यो दायित्व कसको हुन्छ? सरकारको दायित्व हुन्छ। अब त्यसै गरी फैसला कार्यान्वयन अदालतले फैसला गर्छ, फैसला कार्यान्वयन निर्देशनालय पनि छैन अदालतमा, तर त्यसलाई सहयोग कसले गर्नु पर्यो? सरकारले सहयोग गर्नु पर्यो होइन। त्यसकारण न्याय भनेको समग्र हो। अदालतमा मुद्दा पर्दा मात्रै न्याय हुँदैन सुनिलजी। न्याय भनेको समग्र तपाईँको समाजको चाहिँ त्यो एउटा कम्प्रिहेन्सिभ एउटा चाहिँ इफोर्ट हो न्याय भनेको। तपाईँ एउटा सामान्य चाहिँ झगडा पर्यो, प्रहरी चौकीमा जानुभयो, त्यहाँ सही ढङ्गले अध्ययन अनुसन्धान भएन होइन, त्यहाँ चाहिँ पहुँचका आधारमा कसैलाई छोडियो अथवा पहुँचका आधारमा सामान्य घटनालाई अतिरञ्जना गरेर बढी अभियोग लगाएर लिएर आयो, त्यो पनि अन्याय हो अनुसन्धानको दृष्टिकोणले। त्यो अनुसन्धानकर्मीले गरेको चाहिँ गलत कार्यलाई पनि के अरे अभियोजनकर्ता सरकारी वकिलले अनदेखा गर्यो, त्यो पनि न्याय प्रणालीको। त्यस कारण न्याय प्रणालीमा हरेक कुरा जोडिँदै आउँछ। तपाईँ फाँटमा जानुहुन्छ, फर्स्टमा तपाईँ रिसेप्सनमा जाँदाखेरि पाउने तपाईँको व्यवहार, त्यसपछि तपाईँले फाँटमा जाँदा पाउने व्यवहार, तपाईँले इजलासमा जाँदाखेरि पाउने व्यवहार, र अनि त्यसपछि त्यहाँबाट तपाईँको मुद्दाको सुनवाईमा हुने तपाईँको समय व्यवहार जस्ता व्यवहारहरू आम रूपले यी सबै एक एक्टिभिटिजहरूले समग्रमा न्यायको प्रतिबिम्ब दिन्छ। त्यसकारण अदालतको त्यति परिवर्तन भएको महसुस सर्वसाधारणले पायो भने त्यो पनि ठुलो उपलब्धि आजको दिनमा ठुलो उपलब्धि हो। त्यसकारण हामी भन्छ प्राप्त उपलब्धिको रक्षा गरौँ, अनि थप उपलब्धिका लागि निरन्तर हामी वाचडग हो नेपाल बार एसोसिएसन भनेको, हामीले निरन्तर आवाज उठाइरहनुपर्छ। त्यसकारण भन्छ नि बच्चा जन्मिँदाखेरि त्यो बच्चा शिशु असाध्यै धेरै प्रिय हुन्छ नि आमाको लागि, तर आमाले पनि के थाहा पाउँदैन भने बच्चा रोएपछि मात्रै उनले दुध खुवाउँछन्। त्यसकारण न्याय भनेको पनि त्यही हो र नेपाल बार एसोसिएसनले त्यही रुन नसक्नेहरूको आवाजलाई, चिच्याउन नसक्नेहरूको आवाजलाई मुखरित गरिदिएको मात्रै हो। त्यो त वर्षौँ भयो हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्नु पर्यो, हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनमा आउनु, त्यही भएर हामी भन्यो, हामीले कति बहस गर्यौँ, त्यही भएर आफै प्रधान न्यायाधीश हुँदा पनि उहाँले व्यवस्था गरेर जानुभयो, हामीले आपत्ति जनायौँ। मलाई एउटा के छ भने तपाईँले अहिले राजनीतिकरण दलीयकरण जे भने पनि नेपालको न्यायपालिकामा म मेरिटोक्रेसीमा केही साथीहरूको चाहिँ त्यो शङ्का होला, तर भारतकै तुलनामा नेपालको न्यायपालिका त हेर्नु भने तपाईँले बहुत समावेशिता पाउनुहुन्छ, बहुत समावेशिता। त्यहाँ तपाईँ थारूको प्रतिनिधित्व देख्नुहुन्छ नेपालको न्यायपालिकाभित्र, त्यहाँ तपाईँ महिलाको प्रतिनिधित्व देख्नुहुन्छ, त्यहाँ जनजातिको प्रतिनिधित्व देख्नुहुन्छ, त्यहाँ विविध क्षेत्रका मान्छेहरू प्रतिनिधित्व देख्नुहुन्छ। यो चाहिँ यो 62-63को संविधानपछि आएको एउटा उपलब्धि हो। भलै त्यसलाई मानिसहरूले राजनीतिकरण भने। म चाहिँ नि के भन्छु भने राजनीतिक आस्था राखेकै आधारमा राजनीतिकरण भन्नु हुँदैन। यदि उसले राजनीतिक फैसला दिन थाल्यो भने चाहिँ भन्नुपर्छ, त्यति बेला चाहिँ भन्नुपर्छ। हामी जसरी भन्छौँ, मैले एउटा कुरा सिधै वरिष्ठ अधिवक्ता बाबुराम दाहाल होइन, उहाँले सिधै भन्नुभयो 93सम्मको सेटिङ भत्किएको, त्यसकारण अदालतदेखि बारसम्म तरङ्ग हो, यति बुझ्नुहोस् भन्नु उहाँले मलाई। होइन अब यसलाई 93सम्मको सेटिङ, म त सेटिङ भत्कियो, म सेटिङ भन्ने शब्द चाहिँ प्रयोग गर्न चाहन्न। इतिहासदेखिको प्रचलन थियो, त्यो प्रचलनमा क्रमभङ्गता चाहिँ आएको। यो क्रमभङ्गताले नागरिकलाई र मुलुकलाई फाइदा पुग्छ भन्दा पुग्यो भने केही फरक पर्दैन। के फरक परेर हामीलाई त एउटा भन्छ कि चिनिया उखान्छ, बिरालो कालो होस् कि सेतो होस् तर त्यसले मुसा मार्नु पर्यो।
त्यसकारण नागरिकले पनि चाहेको थियो योग्यता संविधानले योग्यता पुगेका मध्येबाट हिजो रोस्टरमा रहेको मध्ये वरिष्ठतमहरूले प्रधान न्यायाधीश हुने प्रचलन थियो। आज त्यो क्रमभङ्गता भयो। क्रमभङ्गता भएर जो नयाँ प्रधान न्यायाधीश आउनु भएको छ उहाँहरूले आम नेपाली जनतालाई न्यायपालिकाप्रतिको अघि तपाईँले भन्नुभयो नि जनआस्था जुन गिरेको जनआस्था छ त्यो गिरेको जनआस्थालाई अभिवृद्धि गर्ने दिशामा उहाँ अगाडि बढ्नु भने उहाँका लागि नेपाल बार एसोसिएसनले शुभकामना व्यक्त गर्छ। शुभकामना मात्रै होइन सहयात्री हुन सक्छ। सहयात्री शुभकामना हुन सक्छ। त्यति मात्रै होइन, अस्ति एउटा पार्लियामेन्ट मेम्बरले बार के हेरेर बसेको छ भनेर उहाँले एजेन्डा उठाउनु भएको छ। म के भन्छु उहाँ मान्यज्यूलाई पनि भने कि उहाँ तपाईँहरूले पार्लियामेन्टमा न्यायपालिका सुधारका जुन एजेन्डा उठाउनु भएको छ त्यसका लागि नेपाल बार एसोसिएसन हातमा हात मिलाउन साथमा साथ दिन तयार छ र यहाँहरूले उठाउनु भएको महत्त्वपूर्ण एउटा विषय न्यायाधीशहरूको सम्पत्ति सार्वजनिकरण गर्नु पर्यो भन्ने विषय छ। यो विषय पनि यहीँबाट मान्यज्यूलाई एउटा कुरा सम्झाइहाल्छु। उहाँले नियमावली भन्नु, नियमावली होइन न्याय परिषद ऐनमा तपाईँहरू संशोधन ल्याउनुहोस्, त्यसका लागि नेपाल बार एसोसिएसनले सहयोग गर्न तयार छ। ठाउँमा आउनु पर्यो नि न्याय परिषद ऐन। अहिले त के छ भन्नु दुख्या छ मलाई टाउको खुम्नु छ तपाईँ पेट दुख्या औषधि। मानिसहरूले पनि डिटेलमा अध्ययन गर्नु पर्यो, हेर्नु पर्यो, संविधान हेर्नु पर्यो, कानुन हेर्नु पर्यो। त्यहाँ मैले हिजो पार्लियामेन्टमा बोलेको छु नि कानुन न्याय संशोधन राजनीति गर्ने हो भने श्रीमानहरूले कालो कुर खोलेर आउनु पर्यो अनि तपाईँहरूको सम्पत्ति पनि शुद्धिकरण गर्नु पर्यो। शुद्धिकरण होइन सार्वजनिकरण गर्नु पर्यो, छानबिन पनि गर्नु पर्यो भनेर नागरिक समाजले त होइन। यो त कुनै नयाँ कुरै होइन नि। पहिला हाम्रै पूर्व न्यायाधीश भैरवप्रसाद लम्सालको बेलाको सम्पत्ति छानबिन आयोगले गरेको छानबिन सबभन्दा पहिला सार्वजनिक गरौँ र त्यसलाई कार्यान्वयन गरौँ। म मान्यज्यूलाई त्यो कुरो स्मरण गराउन चाहन्छु। पहिला भैरवप्रसाद लम्साल आयोग भन्छु, भैरवप्रसाद लम्साल आयोगले गरेको त्यो जुन छानबिन प्रतिवेदन छ त्यसलाई सार्वजनिक पनि गरौँ, कार्यान्वयन पनि गरौँ। अहिले भइरहनु भएको मान्य न्यायाधीशहरूको सम्पत्ति छानबिन पनि गरौँ, कार्यान्वयन पनि गरौँ। त्यसका लागि नेपाल बार एसोसिएसनले यी बट केही भन्नेवाला छैन। उहाँहरूलाई हातेमालो गर्दै हातमा हात मिलाउँदै सहकारी गर्न तयार छ। पछि बार बेन्चसँग चोसो मोसो मिलाउन जाँदैन। चोसो हामी त के भन्छौँ न्यायपालिकालाई आश र त्रासमा राख्नु हुँदैन, न्यायपालिकालाई भयमा राख्नु हुँदैन। न न्यायपालिकालाई आश र त्रासमा राख्नुहुन्छ न न्यायपालिकालाई भयमा राख्नुहुन्छ। त्यस कारण हामी भयरहित न्यायपालिका, स्वतन्त्र र स्वच्छ न्यायपालिका पक्षमा छौँ र हामीलाई किन चोसो मोसो मिलाउनु पर्यो सुनिलजी? तपाईँहरू प्रधानमन्त्री बालन शाहसँग तर्सेको हो कि तपाईँ प्रधान न्यायाधीश डाक्टर मनोज शर्मासँग तर्सेको हो? हामी सर्वसत्तावादसँग तर्सेको, हामी निरङ्कुशतासँग तर्सेको, हामी व्यक्तिसँग तर्सेको होइन। निरङ्कुश प्रवृत्तिसँग, सर्वसत्तावादी प्रवृत्तिसँग त्यो चाहिँ तपाईँले तर्सेको। त्यो चाहिँ तपाईँ डाक्टर शर्मासँग देख्नुहुन्छ कि प्रधानमन्त्री बालन शाहसँग? त्यो राज्य सत्तासँग देखिन्छ। अब त निर्णायक भूमिकामा त डाक्टर शर्मा आउनु भएको छ श्रीमान। डाक्टर शर्माको भूमिका भनेका राज्यका 3वटा अङ्गमध्ये एउटा अङ्ग, राज्यका 3वटा अङ्गमध्ये एउटा अङ्गलाई स्वतन्त्र, स्वच्छ र सक्षम बनाउने हो। कि यस्तो न्याय सम्पादन गर्नुपर्छ भनेर मन्त्री परिषदले निर्णय गर्न सक्दैन? सक्छ त सक्दैन? त्यो त हामी मन्त्री परिषदको छाया न्यायपालिकामा नपरोस् भन्ने हाम्रो चाहना छ। डाक्टर शर्माको निष्पक्षतामाथि तपाईँको शङ्का हो? उहाँले हाइकोर्टमा न्याय सम्पादन गर्नुहुँदा प्रश्न उठाएको छैन। उहाँले अहिलेसम्म गरेको सर्वोच्च अदालतको न्याय सम्पादनमा प्रश्न उठाएको छैन। उहाँको निष्पक्षतामा अहिले हामीले शङ्का गरेकै छैन। बसी बिहालो पनि होइन। तपाईँ केही सङ्केतहरू राज्य मैले भने नि सुनिलजी, मैले सायद आम दर्शकहरूलाई पनि र तपाईँलाई पनि मैले बुझाउन सकिनँ, त्यो मेरो कमजोरी हुन्छ। हामीले राज्य सत्ताको चरित्र बुझेनौँ कि जब राज्य सत्ताको चरित्र बुझिन्छ नि त्यो राज्य सत्ताको चरित्र डेमोक्रेटिक हुँदै गएको छ कि त्यो अटोक्रेटिक हुँदै गएको छ त्यो हेर्नुपर्छ कि। मैले अघि भने नि भोक लागेको मान्छेलाई रोटी प्यारो हुन्छ। रोटी त तपाईँले दिनुभयो, तपाईँ बिस्तारै रोटी दिनु बन्द गर्नुभयो भने तपाईँ त रोटी खान भोक लाग्यो भन्ने पनि नपाउने अवस्था चाहिँ नआओस् भन्ने तर्फ मात्रै हाम्रो खबरदारी हो। हामी चाहिँ परम्परा, संस्कार, व्यवहार भन्दा पनि नियम, कानुन, नियमावली र संविधानले के भन्छ त्यसभन्दा बाहिर प्रधानमन्त्री अथवा यो सरकार अथवा यो सदन गयो भने त्यसपछि तपाईँ हामी छौँ।
अहिलेसम्म हेर्दाखेरि हामी त परम्परा संस्कार व्यवहारमै त छलफल गरिरहेछौँ। 72को संविधान, त्यस अन्तर्गतको कानुन, त्यस अन्तर्गत बनेका विविध पक्षहरूभन्दा बाहिर सरकार गयो भने त्यसपछि तपाईँ हामी सडकमा आउने हो। अहिलेसम्म गएको देखिँदैन। यस्तो हुन्छ, कुनै पनि चिज म्याच्योर्ड हुन टाइम लाग्छ। यो त आशंकाकै सुविधा। अब शङ्काको सुविधा दिनु। मेरो के छ भने म प्रधानमन्त्री बालेन्द्र शाहको पनि सफल कार्यकालको शुभकामना दिन्छु। यता न्यायपालिकातर्फ डाक्टर मनोज कुमार शर्मा सामान्य प्रधान न्यायाधीशको कार्यकाल पनि न्यायपालिकालाई स्वतन्त्र राख्न, न्यायपालिकालाई स्वच्छ राख्न र न्यायपालिकालाई सक्षम न्यायपालिका रूपमा रूपान्तरण गर्न उहाँको कार्यकाल पनि सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। यसको अर्थ यो होइन कि हामी खबरदारी गर्नबाट चुक्छौँ, हामी प्रश्न गर्नबाट चुक्छौँ। सामाजिक सञ्जालमा तपाईँलाई पनि आक्षेप छ, तपाईँहरू पनि विचारभन्दा कुनै पनि पार्टीको विचारभन्दा माथि उठिदिनु पर्यो भनेर मैले प्रतिक्रिया दिएको हेरिरहेको थिएँ। मैले सामाजिक सञ्जालमा तपाईँहरूले बोलेका भन्दा तल आम मानिसहरूको प्रतिक्रियामा अहिले त हजुर हाम्रा विरुद्ध 10,000 मान्छेहरू चाहिँ त्यही कमेन्ट गर्नलाई खटाइएको छ। त्यसो भन्दाखेरि त्यही भन्थे पुराना तलले, यो जति यो विरोधीहरू यी सबै प्रायोजित फेक भन्थे, जनमत त झन्डै 2/3 आयो। यसलाई भन्छ कग्निटिभ ह्याकिङ। झन्डै 2/3 जनमत आयो। कग्निटिभ ह्याकिङ भनेको यसैलाई भन्छ। अनि के भने झन्डै 2/3 को जनमत आयो। मैले भने नि कग्निटिभ ह्याकिङ हुन्छ नि हामी, यो भनेको त्यही हो। व्यवहारले पुष्टि गर्छ। व्यवहारले पुष्टि गर्छ। उहाँहरूले राम्रो गर्नुभयो भने शुभकामना छ, मैले भनिहालेँ। सरकार निर्णय गर्दै जाने अनि अदालत त्यसको प्रति जवाफ लगाउँदै जाने भयो भने त्यसपछि मुलुक कहाँ पुग्छ? सायद त्यस्तो भएको छैन। कहिलेकाहीँ हामी कहाँ के हुन्छ भने ट्रेड युनियन खारेज, 100 विद्यार्थी युनियन खारेज, अथवा विद्यार्थी युनियनको औचित्य छैन, अथवा देउवा दम्पतिलाई पक्राउ गर्ने पक्राउ पूर्जी लगायत यो 2 महिनाको बिचमा भएका के महत्त्वपूर्ण र आम मानिसको चासोको प्रश्न, चासोको सवालमा ठ्याक्कै उल्टो भइरहेछ आदेश। सम्भवतः अदालतले संविधान र कानुन हेऱ्यो होला, मलाई त्यो लाग्छ। अदालत कसैप्रति पूर्वाग्रही हुँदैन। र एउटा चाहिँ कुरो के देखिन्छ भने हामीले बुझ्नुपर्ने कुरो, हाम्रो सामान्य सर्वोच्च अदालतकै एउटा 14-15 सालतिरको एउटा मुद्दामा अदालत के हो भन्ने बारेमा एउटा तपाईँको आम दर्शकले पनि बुझ्ने, हामी सबैले बुझ्ने भाषामा मैले के भन्छु भने अदालत भनेको माउ हो, चल्लाको। सरकार भनेको बाज हो, बाजले जहिले पनि चल्ला टिप्न खोज्छ, माउको दायित्व चल्लाको संरक्षण गर्नुपर्ने हुन्छ। यो चाहिँ अदालतको कर्तव्य हो। त्यो हेर्दा कुनै पनि सरकार भन्नुहोस् आजका, म तपाईँलाई दृष्टान्त दिन्छु सुनिलजी, तपाईँले अरू त होइन बहुदल बसेका कुनै पनि सरकारले अदालतप्रति खुस भएको कुनै एउटा सरकार देख्नुहुन्छ तपाईँ? सबै सरकारहरूले यो अदालत चाहिँ हडल भयो, यो अदालत चाहिँ बाधक भयो भनेर अदालतलाई आफ्नो कार्यकालमा गाली गरेको देख्नुहुन्छ। जब उहाँहरू प्रतिपक्षमा जानुहुन्छ, सडकमा आउनुहुन्छ, त्यति बेला फेरि उहाँहरूलाई स्वतन्त्र र सक्षम र स्वच्छ अदालत चाहिन्छ। यो डबल स्ट्यान्डर्ड हाम्रो राजनीतिक दलको होइन, हामी जनतामा पनि छ। तपाईँ कुर्सीमा बसेको बेला तपाईँ अदालतलाई हडल देख्नुहुन्छ। जब तपाईँ सामान्य नागरिक भुइँ मान्छे हुनुहुन्छ, नागरिक हुनुहुन्छ, निसहाय हुन्छ, असहाय हुन्छ, त्यति बेला तपाईँलाई अदालत स्वतन्त्र, सक्षम र निर्भीक चाहिन्छ। त्यस कारण हामी पनि डबल स्ट्यान्डर्डमा छौँ कि यो डबल स्ट्यान्डर्ड हामीले छोड्नुपर्छ। त्यस कारण जुन संस्थाहरू, पार्लियामेन्ट विधि बनाउने संस्था हो, बहस गर्ने संस्था हो, प्रश्न उठाउने संस्था हो, त्यसलाई त्यही रूपमा चल्न दिनुपर्छ। मन्त्री परिषद कार्यान्वयन गर्ने संस्था हो, त्यसलाई त्यही रूपमा चल्न दिनुपर्छ। विकास निर्माण, जनताका एस्पिरेसन, सारा कुरा मैले भने नि प्रहरी चौकीदेखि सामान्य सर्वोच्च अदालतसम्म छ नि त न्यायिक भन्ने कुरो त। त्यो प्रहरी चौकी भने त एक्जिक्युटिभको माताहतमा पर्छ होइन? कतिपय छ इमिग्रेसनमा तपाईँ समस्या देख्नुहुन्छ, अथवा जनताले आम रूपमा गुनासो गरेका ठाउँहरू भने के त एक्जिक्युटिभकै माताहतमा छ नि। न्यायपालिका त्यो त सानो ठाउँ, तपाईँले एउटा डिटेल बृहत कम्प्रिहेन्सिभ रिसर्च गर्न लाउनुहोस्। तपाईँले एक्जिक्युटिभले गरेकोमा बढी मान्छेको असन्तुष्टि छ कि जुडिसियरीले भन्दाखेरि संसारकै रिसर्चले के देख्नुहुन्छ भने जुडिसियरी त्यो कम्पेरिटिभ हेर्नु हो भने तपाईँ जुडिसियरीको कमाइ पाउनुहुन्छ। त्यसको अर्थ जुडिसियरी कम छ भनेर हामी अदालतको दिनदिनै अदालतमा प्र्याक्टिस गर्ने मान्छेले जुडिसियरीको वकालत गर्नुपर्छ भने हामीले पनि ती कमजोरीलाई नै सच्याउनुपर्छ। आज जनताहरू हामीसँग चाहिँ तपाईँको जुन 80% जनताहरू असन्तुष्ट छन्, त्यसलाई घटाएर 40, 50, 60 ल्याउँदै त्यसलाई 0मा लिएर आउनुपर्छ।
हाम्रो हाम्रो त त्यो हुनुपर्छ नि। तपाईँहरू सदन सरकार र बेन्च तिनटै उस्तै एउटै किताबमा पुग्यो अथवा संसद पनि रासोपा सरकारमा पनि रासोपा अहिले कुनै पनि गठबन्धन छैन। त्यसपछि अदालतमा पनि उसले नै सिफारिस गरेको न्यायाधीश नियुक्त प्रधान न्यायाधीश त्यसमा तर्सेका हुन् एक थरी मान्छेहरू। आशंका त गर्न पाइयो तर अनि बालेन शाहले स्ट्याटस लेख्यो भने 2-4 जना मान्छे सडकमा पनि आउँछन्। सडकदेखि सदनदेखि सरकारदेखि अदालतसम्म बालेन शाहको छाया र प्रभाव पर्दै गएको छ भनेर तर्स्या हो। तर्सिनु पर्छ भन्छु म, किनभने यदि तर्सिएन भने त्यो एउटा सत्ताको चरित्र के हुन्छ भने त्यो निरङ्कुश बन्दै जान्छ। त्यसलाई प्रश्न र खबरदारी बारम्बार गरिरहनुपर्छ डेमोक्रेसीमा। त्यस कारण भन्छौँ नि हामी हतियार तपाईँले चलाइरहनु भने त्यो हतियार भुत्ते हुन्छ कि त्यसलाई बेला बेलामा धार लगाइरहनुपर्छ। त्यस कारण प्रश्नहरू र आलोचनाहरू भनेको त्यो हतियारलाई धार लगाएको, हतियारलाई भुत्ते बनाएको। यो सरकार यो सदन असफल नहोस्, यसले अझ राम्रो काम गरोस् भन्ने कामना चाहिँ मनमा छ तपाईँहरूको? हरेक मान्छेको छ, हरेक नागरिकको छ, प्रतिपक्षको पनि छ, हरेक नागरिकको छ। तपाईँ नागरिकको रूपमा सोच्नुहुन्छ भने केदार कोइरालालाई पनि छ, हरेक मान्छेलाई छ। त्यो राम्रो होस् भन्ने हरेक मान्छेले चाहन्छ, हरेक नागरिकले चाहन्छ। त्यही भएर मानिसहरूले एकपटक हेरौँ न त भनेर टेस्ट गरे हुन्। त्यस कारण त्यो टेस्टलाई उहाँहरूले जनताको जुन अपेक्षा छ, आकाङ्क्षा छ, त्यसलाई उहाँहरूले कुठाराघात नगर्नुहोस् र त्यो दिशातर्फ ड्यु प्रोसेस अफ लमा जानुहोस्, रुल अफ लमा जानुहोस्, रुल बाई लमा होइन। हाम्रो जम्मा त्यति हो रिक्वेस्ट। बुझेँ। वरिष्ठ अधिवक्ता श्रीमानहरूको सम्पत्ति छानबिन र सार्वजनिकरणका विषयमा अथवा छानबिनका विषयमा चाहिँ अख्तियार अन्तर्गत लान सकिन्छ? त्यो यस्तो हुन्छ हेर्नुहोस्, अख्तियार अन्तर्गत लाँदाखेरि चाहिँ नि त्यो एउटा पछि त सेवानिवृत्त भएपछि कुनै त्यस्तो गरेको आदि इत्यादि देखियो भने अख्तियारले छानबिन गर्न सक्छ भन्ने व्यवस्था छ। त्यसकारण अख्तियार पनि सरकारको एउटा संवैधानिक अङ्ग हो, स्वतन्त्र अङ्ग हो। त्यसकारण न्यायपालिकाको सन्दर्भमा यदि त्यसरी छानबिन गर्ने हो भने एउटा छुट्टै नै न्यायपालिकालाई अदालतका चिजवस्तुहरूलाई हेर्नको निम्ति एउटा छुट्टै निकाय नै पनि गठन गरेर जान सकिन्छ, जसलाई न्याय परिषद ऐनमा तपाईँले संशोधन गरेर चाहिँ पूर्व प्रधान न्यायाधीशहरू र केही चाहिँ त्यस्ता समाजका एउटा चाहिँ प्रबुद्ध व्यक्तिहरू सहितको एउटा कमिटी बनाएर हेर्ने, त्यसले निरूपण गर्ने, त्यसले एउटा रिपोर्ट दिने कामहरूलाई लैजानुपर्छ। फेरि हामी चाहिँ फेरि अदालतलाई, न्यायपालिकालाई फेरि अख्तियारको माथामा लगेर दिउँ भने पनि त्यो शक्ति पृथकीकरण सिद्धान्तको विपरीत हुन्छ। मैले किन प्रश्न गर्दैछु भन्दाखेरि मुलुकका प्रधानमन्त्री, हामी कार्यकारी हो नि त प्रधानमन्त्री, त्यो पनि संसदले होइन जनमत प्राप्त संसदले बनाएको प्रधानमन्त्री पनि यतिखेर पूर्व प्रधानमन्त्री पनि उहाँहरू पनि अदालती प्रक्रियामा दायरहरू भएको छ कि गइरहनु भएको छ। यो त के हो भने हाँकेको प्रधानमन्त्री होइन, उहाँहरू जानै नहुने भन्ने छैन। मैले पनि त्यही भएर मैले पनि जाँदै नहुने र श्रीमानहरूको सम्पत्ति पनि अख्तियारले हेर्नै नहुने भन्ने त छैन। त्यो पढ्नु ठिक बेसिक भन्ने मेरो प्रश्न। मैले भने नि सेवानिवृत्त भएपछिको अवस्था एउटा हुन्छ, सेवाकालीन अवस्थामा त्यसले चाहिँ के भने शक्ति पृथकीकरण सिद्धान्त अनुसार त्यो चाहिँ त्यसले प्रभाव पार्ने भयो हुनाले संसारमा कहीँ पनि यो अभ्यास छैन। यसलाई किन गरिएन भन्दाखेरि शक्ति पृथकीकरण सिद्धान्त अनुसार न्यायपालिकालाई भय, त्रास, आशबाट मुक्त राख्नलाई हो। तर संसारमा यति धेरै हाम्रो न्यायालयप्रति आर्थिक विचलनको प्रश्न पनि कमै ठाउँमा उठ्छ होला है? यस्तो हुन्छ, लिस्ट डेभलप कन्ट्रीहरूमा यो प्रश्नहरू उठ्छन् नै। अब तपाईँको चाहिँ न्यायपालिकाले जनास्था आफैले निर्माण गर्दै जाने हो, जनास्था आफैले निर्माण गर्दै जाने हो। त्यस कारण चाहिँ नि कस्तो हुन्छ भने त्यहाँको आम जनताको मनोभावना नै ओहो न्यायाधीशले पनि घुस खान्छन् र न्यायपालिका पनि भ्रष्टाचार हुन्छ र भनेर अनौठो मान्ने के सरप्राइजिङ गर्ने फेजमा हामीले न्यायपालिकालाई लिएर जानुपर्छ। यहाँ चाहिँ उल्टो छ, फेरि हामी ठ्याक्कै उल्टो छ। आम मान्छेले सुनिलजी हाम्रो संस्थागत विकास नै हाम्रो छोटो अवधि छ। हामीले त्यस्तो धेरै ठुलो दुःख पनि पाएका छैनौँ, हामीले ठुलो हन्डर पनि खेपेका छैनौँ। पशुपतिनाथको कृपाले हाम्रा नेपाली जनता भोकभोकै मर्नु पनि परेको छैन।
त्यसकारण हाम्रो चाहिँ जीवनस्तर ठिकै ढङ्गले चलेको हुनाले मेरो प्रश्न कहाँनिर भन्दा वरिष्ठ अधिवक्ताज्यू महासचिव अस्तिको जेएनजी विद्रोहमा संसद सरकार र अदालत तीनटै जल्यो क्या म चलाउने पक्षको होइन फेरि त्यसको पुरा विरोधी हो म तर एकैपटक कार्यपालिका न्यायपालिका र व्यवस्थापिका जलेका छ त्यो किन जलाइयो होला त्यसो विपक्ष हो म तर किन जलाइयो होला भन्ने तिर चाहिँ गइएन के तपाईँको एउटा चाहिँ कार्य आएको प्रतिवेदन आयो र हामीले चाहिँ मानव गरेर आएको प्रतिवेदन पनि आएपछि त्यसको एउटा अध्ययन गर्ने एउटा समिति पनि हामीले बनाएका छौँ मानव गरेर आएको प्रतिवेदन सार्वजनिक नभएको कारणले गर्दाखेरि हामीले त्यो स्टडीलाई होल्ड गरेर राखेका छौँ र एउटा जरुरी के छ भावी पुस्ताका लागि पनि भने भाद्र 23 गतेको आन्दोलनको एकजना हाम्रो पत्रकारले लेख्नु भएको छ रिपोर्टमा छ 1:30 बजेपछिको अवस्था के हो त्यसलाई त्यो रूपमा लैजाने कार्यमा 23 गतेको 1:30 बजेपछिको परिस्थिति निर्माण हुने चरणमा तत्कालीन राज्य सत्ता सरकार अथवा आन्दोलनको आह्वानकर्ताको त त्यो देखिँदैन हेर्नुहोस् आह्वानकर्ता बाहेकको एक्टरहरू को थिए भन्ने बारेमा गहिरो अनुसन्धान जरुरी छ म त्यसमा गइन अब 24 को त तपाईहरुले संसद सिंहदरबार र रामशाह पथको अदालत र सँगै बार एसोसिएसन पनि जल्यो तर सँगै भएको पुरातत्व विभाग पनि जलेन त्यसमा ठिक अगाडि भएको विवाह संस्थान पनि जलेन कृषि विकास बैंक पनि जलेन राष्ट्रिय वाणिज्य बैंक पनि जलेन तर न्यायाधिवक्ता कार्यालय जल्यो यो त्यो जति छ नि अनि त्यसपछि राष्ट्रपति भवन र प्रधानमन्त्री निवास पर चलाउने प्रयास भयो त्यस सेनाले रोक्यो मैले भन्न खोजेको यति प्रतिको आक्रोश जलाउनु अपराध हो तर यत्रो आक्रोशको हामी त्यो ठाउँमा पुगेर चाहिँ किन अध्ययन गरिरहेको छैनौँ यसमा पनि नागरिकको असन्तुष्टि छ कि भनेर चाहिँ किन हामीले अध्ययन गरेनौँ राज्यका 3वटा अङ्ग र राष्ट्रको अभिभावक संस्था जलाउनु अपराध हो त्यो लेभलमा तर त्यत्रो मास किन गयो जलाउन कहिले काहीँ के हुन्छ भने मासले चाहिँ विवेक गुमाउँछ भिडले विवेक गुमाउँछ तर त्यसको पछाडि जो लिडरसिप थियो जसको प्लान थियो त्यो गर्ने जसको योजना थियो उनीहरूले यो मुलुकलाई नेपाललाई एउटा असफल राष्ट्र बनाउन चाहन्थे तिनीहरू अपराधी हुन् जो होस् त्यसमा माने मैले तिनीहरू अपराधी हुन् उनीहरूले नेपालको भलो चाहेका होइन अपराधीको संख्या चाहिँ थोरै हुन्छ त्यो थोरै हुन्छ जो नेपाली होइनन् भन्छु म होइन नेपाली होइन तर जो बार एसोसिएसन जलिरहँदाखेरि सँगै जोडेको पुरातत्व विभाग चलाउनु हुन्न भनेर ठुलो युवाहरू चाहिँ लामबद्ध भएर बसेको मैले देखेको छु त्यो दिन युवा भन्दा पनि केही हाम्रो पुरातत्वविदहरू अभियन्ताहरू उहाँहरूले हात जोडेर रिक्वेस्ट गरेर गर्नुभयो र त्यति बेला त मलाई के लाग्छ सुनिलजी भने हाम्रो फेरि जाँदाखेरि चाहिँ अब यो जोडिन पुग्छ तपाईको सेक्युरिटी कमान्ड छोडिदेऊ आफ्नो ज्यान जोगाऊ हतियार जोगाऊ भन्ने आदेश प्राप्त भएपछि सेक्युरिटीले आफ्नो कमान्ड छोडिदियो सबै सेक्युरिटी भन्छु म सेक्युरिटीले कमान्ड छोडिदिएपछि कतिपय ठाउँमा एकजना सेक्युरिटीले हाम्रै अदालतको कुरा गर्नुहुन्छ भने तुलसीपुर दाङमा एकजना प्रहरी महिला प्रहरीले त्यहाँ मात्रै हाम्रो 11वटा त हाम्रो लफम जल्याएको छ त्यो ठाउँमा तपाईँ एकजना महिला प्रहरीले उहाँलाई पछि सम्मान पनि गरियो अदालतले पनि सम्मान गर्यो प्रहरीले पनि सम्मान गर्यो एकजना महिला प्रहरीको अनुरोधलाई मान्छेले स्वीकार्यो भनेपछि मलाई के हुन्छ भने मैले अघि भने नि भिडले विवेक गुमाउँछ तर त एकजना मात्रै तपाईँको चाहिँ मान्छे निस्क्यो भने काफी हुन्छ उसले हात जोडेर उसले रिक्वेस्ट गरेर चाहिँ त्यसलाई गर्न सक्छ त्यसकारण मेरो प्रश्न यतिको जलाउनु अपराध हो तर जलाउन किन उद्यत भए भने त्यसभित्रको कारण पनि काहीँनिर यसमा पनि कैफियत छ कि भनेर खोज्ने कि यस्तो हुन्छ रूपमा यसको समस्याको हल हुन्छ कि भन्ने मेरो प्रश्न हो कहिलेकाहीँ के हुन्छ भने मानिसहरूमा असन्तुष्टि चाहिँदै गएको हुन्छ रोजगारी नपाएको असन्तुष्टि समयमा नागरिकता नबने असन्तुष्टि समयमा पासपोर्ट नबने असन्तुष्टि होइन अदालतमा मुद्दा जाँदाखेरि हारेको असन्तुष्टि होइन
वर्षौसम्म र अब तपाईँको पछिल्लो चरणमा हेर्दाखेरि कस्तो देखिन्छ भन्नु होला भने अब केही केही चाहिँ अब त्यो हाउमै भनौँ न एउटा भिडको उसमा धेरै अब त्यो मात्रै होइन अदालत चलाउन आउनेहरूको ठुलो सङ्ख्या चाहिँ हजुरको जेल ब्रेक भएपछि आएको कैदीबन्दीहरूको छ त्यो पनि छ त्यो छ त्यो भएपछि उनीहरूले त्यो अदालतले गर्दा म थुनामा परे भन्ने छ नि त उसले आफ्नो कुरो त केही पनि सम्झिँदैन त्यो पनि अवस्था त्यस कारण यी जम्मै चिजहरूको बारेमा मसिनो अध्ययन अनुसन्धान जरुरी छ अहिले कसैलाई चाहिँ तपाईँको चाहिँ आरोपित गर्नु कसैप्रति लान्छित गर्नु कसैप्रति लगाउनु चाहिँ ठिक हुँदैन भविष्यको पुस्ताले इतिहासमा यो चिजहरू भएको थियो भनेर राज्य सञ्चालकहरूले राज्य सञ्चालन गर्ने सन्दर्भमा भएको बेहोसीपन हो कि हजुरको पहिला थुन्ने अनि सुन्ने भनेर अहिले व्यापक चर्चा छ यो कसरी सुल्झाउने यो चाहिँ अटोक्रेसीको सिम्टम हो त्यही भएर मानिसहरूले आशंका गरे हुन् र हामीले पनि बेला बेलामा आवाज उठाउनुपर्ने कारण चाहिँ त्यही भएको पहिला सुन्ने अनुसन्धान गर्ने हेर्ने अब झापझुपमा मान्छेलाई लगेर सुने चाहिँ यो त निर्दोष रहेछ भनेर छोडिदिएको छ के त्यो न्याय प्रणालीप्रति के जान्छ यो पावरवाला थियो अथवा यो ऊ थियो अब भोलि पर्सि यसो हेर्दै जानुहोस् तपाईँ निर्दोषै होला मान्छे समाउँछन् ल्याउँछन् ल्याएपछि त्यो त घन्टीमा भोट हालेको थियो त्यो त हाम्रो कार्यकर्ता थियो अहिले त भर्खर नयाँ पार्टी भएर चिज आएको छैन भन्दै छोडिदिए जाने अवस्था आउन सक्छ त्यो पावरफुल थियो पैसावाल थियो भन्ने कुरो जोडिँदै जान्छ कि पुरानो दलहरू पनि त्यो सुरुमा त यसरी आएको होइन नि जोडिँदै गयो नि त्यस कारण के हुन्छ भने राज्य संयन्त्र भनेको स्थायी हो के स्थायी सरकार भनेको प्रहरी हो स्थायी सरकार भनेको सेना हो स्थायी सरकार भनेको अदालत हो स्थायी सरकार भनेको पार्लियामेन्ट हो सबै मान्छेहरू परिवर्तन हुन्छ तर हाम्रो त स्थायी संयन्त्रले मलाई व्यक्तिहरूमा लागेको हाम्रो स्थायी संयन्त्रले राज्य सत्ता सञ्चालनमा हामीले हाम्रो कर्तव्य निर्वाह गरेनौँ कि म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु एक्सिडेन्ट भयो भयङ्कर एक्सिडेन्ट भयो मेरो स्टिलको ट्रमा सेन्टरमा हामी गयौँ यस्तो क्रूप के अरे तपाईँको एक्सिडेन्ट देखियो कि होइन म त यो सम्हाल्नै सक्दिनँ भनेर त्यो इमर्जेन्सीको डाक्टरले ड्युटीबाट भाग्न मिल्छ कि मिल्दैन हामी कहाँ भयो नै त्यही म तपाईँलाई साङ्केतिक रूपमा भन्छु हामी कहाँ भयो नै त्यही यसले 24 गते म 23 गतेको हाफ आवरदेखि नै भन्छु भड्काउनु पनि भेटेको नेता जनतामाथि गोली दाग्नु पनि भेटेको आज हामी त्यो गोली कहाँबाट आयो भन्ने नै छैन त्यही आएको प्रतिवेदनमा हेर्नुहोस् न त्यो गोली कसले हान भन्ने कुराको चाहिँ नि तपाईँको सेक्युरिटीकै प्रहरीकै यति गोलीबाट चाहिँ यति मान्छे मर्यो भन्ने कुरो रिपोर्ट छैन त्यसमा त्यसले पनि थप अनुसन्धान माग गरेको छ त्यो रिपोर्टले पनि भनेपछि हामी एउटा चाहिँ गम्भीर अनुसन्धानमा हामी गएकै छैनौँ कि हामी चाहिँ एउटा षड्यन्त्रको सिद्धान्तको शिकारभित्रै रुमल्लिएका छौँ कुरोभित्र काग रुमल्लिएको छ नेपाली जनतालाई हामीलाई रुमल्लिएको छ षड्यन्त्रको शिकार भन्दाखेरि फेरि आम मान्छेको आक्रोश यो 35 वर्षको काङ्ग्रेस एमाले अथवा माओवादी अथवा केपी ओली पुष्पकमल दाहाल प्रचण्ड शेरबहादेवाको यो मुलुकलाई म्युजिकल चेयर बनाएर आम युवालाई दिनमा 36 युवालाई मुलुक छोड्न बाध्य बनाएर दिएको पीडाको जवाफ पनि हो नि फेरि मैले भने नि लामो समयदेखि थुप्रेर गएको असन्तुष्टिहरूको चाङ लाग्दै गएपछि पनि मान्छेले विवेक गुमाउँछ नि होइन कहिलेकाहीँ के लाग्छ भने परिवारको घडी नाडीमा 35 लाखको घडी देखियो भन्दाखेरि मान्छेलाई सही हुँदैन अथवा आर्जु देउबाको प्रभाव होइन देख्दाखेरि मान्छेलाई सही भएन दुईवटा दृष्टान्त आम मान्छेका बिचमा रहेको दृष्टान्त मैले भने त्यो मान्छेलाई सही भएन क्या एउटा चाहिँ कुरो के हुन्छ भन्नु होला भने मान्छेको हामी नेपालीको भन्छु कि म हाम्रो चाहिँ के हुन्छ भने त्यही टाइप मैले लगाएर आएँ भने मैले लगाएको चाहिँ ठिकै छ तल सुनिल दाहालले यति हजारको टाई लाउँदो रहेछ बुझ्नुभयो सहरमा त टेलिभिजनमा सुनिल दाहालले कहाँबाट ल्यायो त्यसले टाई भन्दै म चाहिँ चिया पसलमा गफ गर्दै हिँड्छु मेरो सोच के हुँदैन भने त्यो लेभलको सुनिल दाहालले लगाएको जस्तै महँगो टाई लाउने गरी म मेरो क्रिएटिभिटी बढाउँछु म मेरो आर्जनका क्षमता बढाउँछु भन्ने चाहिँ हाम्रो त्यो एउटा मानसिकता पनि रहन्छ कि हामी नेपालीहरूको म यसो हेर्छु कि अत्यन्त सहेरै बस्ने चुप लाएर बस्ने कि चाहिँ अर्काले गरेको काममा आरिस गर्ने रिस गर्ने हो गलत ढङ्गले तपाईँले आर्जन गरेर त्यो टाई लाउनु भएको छ भने तपाईँलाई स्वच्छ र स्वतन्त्र अनुसन्धानद्वारा तपाईँलाई अभियोग लगाउन सकिएला कठघरामा उभ्याउन सकिएला तर आरोपित गर्ने छोड्दिने
आरोपित गर्ने छोडिदिने त्यो अहिले पहिले यो र। जनआस्थाका त्यसकारण पत्रकार किशोर श्रेष्ठ कुरा आइरहेछ होइन त्यसकारण म तपाईँलाई पकड भयो भनेर हामीले अब समाचार प्रकाशन गरेका आधारमा त्यो गर्न हुँदैन भनेर हामीले कुरा उठाइरहेछौँ। अब आज किशोरीजीलाई पढो भोलि सुनिजीलाई पर्छ पर्सि मलाई पर्छ। त्यसकारण कहिलेकाहीँ तपाईँ म चाहिँ जराउनु कवि निमलहरूको कविता याद आउँछ क्या होइन। लास्टमा पहिला यसलाई पक्रियो त्यो त म होइन, त्यसपछि अर्कालाई पक्रियो त्यो पनि म होइन भन्दा भन्दै लास्टमा तपाईँलाई पक्रेर आउँदाखेरि बोल्ने मान्छे कोही भएन भन्छ क्या निमलहरूको कवि। हुनसक्छ हुनसक्छ हेर्नु यो इतिहास हो यो चक्र हो यो हुनसक्छ त्यस्तो ढङ्गले जान पनि सक्छ नहुन पनि सक्छ। नहोस् भन्ने हाम्रो कामना हो, त्यो नहोस् भन्ने कुरालाई हाम्रो खबरदारी हो। तर सम्पत्तिको चाहिँ शुद्धिकरण गर्नुपर्छ। अहिले हामीले अदालतको कुरा गऱ्यौँ, सम्पत्ति शुद्धिकरण त गर्नै भएन होइन। सम्पत्ति ब्ल्याकमेललाई मैले भनेको सम्पत्ति शुद्धिकरण गरिदिनु पर्यो, नराम्रोको छानबिन गर्नु पर्यो। यसमा पनि फेरि यो शब्द फरक छ होइन, शब्दमा पनि हजुरको के हुन्छ हाम्रो बोलीचालीको भाषामा हामी चाहिँ त्यो कुरो भन्छौँ तपाईँको सम्पत्ति कालो धनलाई सेतो बनाउनु भएन होइन। जसको धनै सेतो छ भने त्यसलाई किन शुद्धिकरण चाहियो र चाहिएन। शुद्धिकरण भन्ने शब्द चाहिँ कसैले आएको भने कालोलाई सेतो बनायो भन्ने आएको हाम्रो यो लेमन भाषामा बोल्दाखेरि। त्यस कारण चाहिँ अहिले एउटा चिज चाहिँ के आएको छ भने अहिले पनि र पहिला पनि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुको लागि त्यो आफैमा एउटा स्वतन्त्र प्रमाण हुँदैन। त्यो सम्पत्ति शुद्धिकरणलाई अर्को एउटा अपराध हुनुपर्छ। उदाहरण लागि तपाईँले ट्याक्स छलेर सम्पत्ति कमाएको देख्नु पर्यो भनेपछि तपाईँ ट्याक्स छलियो भन्ने कुरो प्रमाणित भएपछि मात्र बल्ल सम्पत्ति शुद्धिकरण मुद्दा लाग्छ है। अहिले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धान र अभियोजन छनौटपूर्ण छ, पूर्वाग्रही छ। कहिले पनि गर्नु हुँदैन होइन। मैले त के भन्छु म कन्टेन्टमा गइनँ, व्यक्तिमा गइनँ। म के भन्छु भने हिजो पनि अनुसन्धान स्वतन्त्र व्यावसायिक र निष्पक्ष हुनु पर्थ्यो, हिजो पनि अभियोजन स्वतन्त्र व्यावसायिक र निष्पक्ष हुनु पर्थ्यो, आज पनि हुनुपर्छ र भोलि पनि हुनुपर्छ। त्यस कारण मैले भने व्यक्ति र कन्टेन्टमा म जान्न, व्यक्ति र कन्टेन्टमा म गइनँ किनभने स्टुडियोमा हाम्रो केही कानुन व्यवसायहरू स्टुडियोमा आएर पनि बहस गर्नुहुन्छ, त्यो पनि कोड अफ कन्डक्टको विपरीत छ। अदालतमा मुद्दा विचार दिन्छ, विचाराधीन मुद्दाको बारेमा एउटा वरिष्ठ अधिवक्ता स्टुडियोमा आएर यो ठिक र बेठिक भन्छ, अनि आफै बहस गर्नुहुन्छ त्यहाँ क्लाइन्टको लिएर जानु। म त्यही भएर पटक तपाईँ पत्रकारले तान्दा पनि म कन्टेन्टमा प्रवेश गर्दिनँ। म सैद्धान्तिक कुरा भन्छु र म आम कानुन विषय साथीहरूलाई एउटा नेपाल बार एसोसिएसनको महासचिवको हैसियतले पनि के भन्छु भने तपाईँले हेरिरहनुभएका मुद्दा र अदालतमा विचाराधीन मुद्दाका विषयमा कन्टेन्टमा प्रवेश गरेर तपाईँले मिडियाबाजी नगर्नुहोस्, तपाईँ युट्युबमा नजानुहोस्, तपाईँ ट्रोल नबन्नुहोस् भन्ने मेरो सम्पूर्ण कानुन व्यवसायलाई आग्रह छ। तपाईँलाई कोड अफ कन्डक्टले त्यो कुरो गर्न दिँदैन होइन। कोड अफ कन्डक्ट तर यस्तो चाहिँ हामी स्टुडियोमा जान्छौँ, बाजाबाज गर्छौँ होइन। अब हामी एउटा स्तर भन्दा चाहिँ बाहिर लिएर जान्छौँ होइन। एउटा वरिष्ठ अधिवक्ता एउटा पोलिटिसियनसँग गएर डायलग डिबेट गरिरहेको हुन्छ। मैले तपाईँहरू जस्तै धेरै पत्रकार साथीहरूले बोलाउनुहुन्छ, म त जहीँ जान्न। तपाईँको आउँदा पनि म धेरै कुरा विचार गरेर सुनिलजी कस्तो मान्छे हो, कस्तो हो, कुन खालको जर्नलिस्ट हो भन्ने कुरो विचार गरेर मात्रै स्टुडियोमा आएको छु। हामी छान्छौँ हेर्नुहोस्, केही साथीहरू छान्नुहुन्छ। त्यस कारण मलाई स्टुडियोमा आएर मेरो चाहिँ नि तपाईँको चाहिँ नि पेसा बढाउनु छैन, मेरो वकालत बढाउनु छैन मलाई। त्यस कारण चाहिँ मुलुकलाई माया गर्नु पर्यो, देशलाई माया गर्नु पर्यो, न्यायपालिकालाई स्वतन्त्र र सक्षम र निर्भीक बनाउनु पर्यो। सुनिल दाहालले पनि न्याय पाउनु पर्यो, केदार कोइरालाले पनि न्याय पाउनु पर्यो, अरू जसोले न्याय पाउनु पर्यो। त्यस कारण हामी स्वतन्त्रताका लागि लडौँ, सक्षमताका लागि लडौँ, व्यावसायिकताका लागि लडौँ र एउटा चाहिँ नि विश्वमा उच्च शिर उठाउन सक्ने उच्च शिर सगरमाथाको देशका हामी नेपाली नागरिक गौतम बुद्धका देशका नागरिक भनेर एउटा शिर ठाडो पार्ने वातावरण हामीले बनाउँ। त्यसका लागि कानुनको शासन अपरिहार्य तत्त्व हो, संवैधानिक सर्वोच्चता अपरिहार्य तत्त्व हो। त्यसका लागि राज्यका 3वटा अङ्गले एकले अर्कालाई हस्तक्षेप गर्ने होइन, एकले अर्कालाई परिपूरकको रूपमा सहयोगी भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीलाई लाग्छ र त्यो सहयोगी भूमिका निर्वाह हुनुपर्छ भन्ने नै हाम्रो मान्यता। संविधान संशोधनको विषयमा तपाईँको ठ्याक्कै अहिले 2-4 कुरा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री राष्ट्रपति लगायतका कुरा सार्वजनिक भएको छ नि, यसमा तपाईँको धारणा के छ? संविधान संशोधनमा बनेको कार्यदलप्रति
कार्यदलप्रति पनि मान्छेले क्षमताको विषय उठान गरेका छन्, अनुभवको, दक्षताको, अध्ययनको, अनुभवको सबै विषय उठान गरेका छन् प्रधानमन्त्रीले नियुक्त गरेका कार्यदलका संयोजकको विषयमा। सुनिलजी, हामीले त उहाँलाई चिनेको एउटा सङ्गीतकर्मीको रूपमा, पछि सांसद भएर पनि आउनुभयो। एउटा उहाँ प्रश्न पनि गर्नुभयो र संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलले नेपाल बार एसोसिएसनसँग पनि सुझाव मागेको छ, न्यायपालिकामा केन्द्रित भएर र अरू विषयमा दिन सक्नुहुन्छ भनेको छ। हामीले एउटा यो अहिले मौका पनि भयो तपाईँको लोकप्रिय सगरमाथा टेलिभिजन मार्फत हामीले सम्पूर्ण बार इकाइहरूमा त्यसको बारेमा धारणा मागिसकेका छौँ, सुझावहरू मागिसकेका छौँ र हाम्रो प्रदेशगत रूपमा 3वटा प्रदेशमा मलाई अहिलेसम्म प्राप्त सूचना अनुसार प्रदेशगत कार्यक्रम भइसकेको छ। सुदूरपश्चिममा नेपाल बार एसोसिएसनको उपाध्यक्ष ज्यूको नेतृत्वमा कार्यक्रम भइसकेको छ, कोशीमा कार्यक्रम भइसकेको छ, त्यसपछि जनकपुरमा कार्यक्रम भइसकेको छ र बागमतीमा पनि अस्ति भर्खरै कार्यक्रम भइसकेको छ भने चाहिँ 4वटा भइसक्यो। 4वटा कार्यक्रमहरू संविधान संशोधन सुझाव तलब बारेमा हाम्रो तत्त क्षेत्रका उपाध्यक्षहरूको नेतृत्वमा कार्यक्रम भएको छ र अब लुम्बिनी र गण्डकीमा साथीहरू गर्दै हुनुहुन्छ। बार इकाइहरूले पनि हामीलाई सुझावहरू पठाइरहनु भएको छ, तर उहाँहरूले 7 दिनभित्र सुझाव पठाउनु भनेर भनेको हुनाले गर्दा हामीले के गर्यौँ भने न्यायपालिका मात्रै सन्दर्भमा योभन्दा अगाडि वरिष्ठ नेतृत्वपूर्ण साकेको संयोजकताबाट कार्यदल बनेको थियो, त्यसले बनाएको रिपोर्ट हामीले पठाइदिएका छौँ त्यो संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदललाई। र अर्को हामीले हाम्रो सम्पन्न राष्ट्रिय सम्मेलनले संविधान संशोधन न्यायपालिकाको पुनर्संरचनाको सम्बन्धमा पास गरेको प्रस्तावहरूलाई हामी 2टा प्रस्तावहरूलाई अध्ययनका लागि पठाइदिएका छौँ। नेपाल बार एसोसिएसनले यसै गर्नुपर्छ भन्ने आधिकारिक धारणा अहिलेसम्म बनाएको छैन र त्यो पनि उहाँहरूको अध्ययनका लागि हाम्रो पास डकुमेन्टहरू हामीले पठाएका छौँ। अब जहाँसम्म एउटा बहस पत्र तयार गर्ने कार्यदल त बनिसक्यो, हामीलाई पनि लागेको के थियो भने कुनै पनि कार्यदल हाई लेभलको बनाइन्छ भने त्यसलाई स्टेट अथोरिटीले चिन्नु चाहिँ पर्छ। स्टेट अथोरिटी हाम्रै कतिपय त्यो उहाँहरूले वरिष्ठ अधिवक्ताहरूलाई बहसमा पठाइदिनु हुँदा हाम्रा धेरै वरिष्ठ अधिवक्ताहरू, हाम्रो सिनियर वरिष्ठ अधिवक्ताहरू, समकालीन वरिष्ठ अधिवक्ताहरू त्यो कार्यदलमा सुझाव दिन जानु भएन। नभन्नु एकजनाले त के भन्नुभयो भने प्रधानमन्त्री कार्यालयको सबभन्दा तल्लो श्रेणीको श्रेणीविहीन कर्मचारी भन्छ नि त्यसको संयोजकतामा गठन गरेका थिएँ भने पनि महासचिवज्यू म त्यहाँ सुझाव दिन जान्थेँ, तर राज्यले नचिने मान्छेको संयोजकतामा म किन सुझाव दिन जाने भन्नुभयो। भन्नाले विद्युत कारणहरू जुनै बारको धारणा होइन है, प्रधानमन्त्रीको सल्लाहकार अब होइन सल्लाहकारै भए पनि मलाई के लाग्छ भने म आजको दिनमा यहाँ तपाईँको स्टुडियो एउटा प्रश्न भनिदिन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद मोहनलाल आचार्य, उहाँ तपाईँ विगतमा संविधान सभामा काम पनि गरेको मान्छे हो, उहाँहरूले आफूभित्रको मान्छे चिन्नु भएन कि उहाँको संयोजकतामा यो कार्यदल बनाइसकेका भयो भने सबैले स्वागत पनि गर्थे, सबैले त्यसलाई चाहिँ मान्थे भने। अरू पनि छन् नि कानुनविदहरू त होइन, उहाँ भएका मध्ये उहाँ सबभन्दा सिनियर र जानकार हो। उहाँ तपाईँसँग महासचिवले लडेको व्यक्ति यज्ञमणि न्यौपाने नै हुनुहुन्छ। होइन, यज्ञमणि न्यौपाने भन्दा मोहनलाल आचार्य चाहिँ सिनियर मान्छे हो, संविधानमा काम गरेको मान्छे उहाँ। नेपालको संविधान सभाको सन्दर्भमा उहाँले म बाह्रको केन्द्रीय सचिव हुँदाखेरि मोहनलाल आचार्यजी तपाईँको चाहिँ नि उहाँले संविधानको कार्यदलमा उहाँ र हामी सहकारी गरेको मान्छे। त्यस कारण मलाई थाहा छ नि त कि एउटा सिनियरिटी पनि हुन्छ, एउटा परिपक्वता पनि हुन्छ। त्यो हिसाबले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि त्यो बुद्धि पुर्याइदिएको भए उहाँहरूका लागि त्यो सुनमा सुगन्ध हुन्थ्यो। तथापि म व्यक्तिमा जान्न, तथापि जो व्यक्तित्वको चाहिँ संयोजकतामा गठन गरेको छ त्यो कार्यदलले बहस पत्र तयार गर्ने भने आज बहस पत्र मात्रै तयार गर्ने हो। र अहिले हामी पनि के सुझाव दिन्छौँ भने एउटा क्रेडिबल एउटा कमिटी चाहिँ उहाँहरूले बनाउनु जरुरी छ यदि उहाँहरू संविधान संशोधनमा जाने हो भने। संविधान भन्ने चिज सबैको साझा डकुमेन्ट बनाउन सक्नुपर्छ, सबैको साझा दस्तावेज बनाउन सक्नुपर्छ, त्यो दीर्घकालीन चिरकाल पर्यन्तसम्म चलोस् भन्ने। यद्यपि संविधान आफैमा त्यो चाहिँ एउटा जडसूत्रवादी डकुमेन्ट होइन, वेद पनि होइन, बाइबल पनि होइन, होइन त्यो त्रिपिटक पनि होइन, त्यस कारण त्यो सूत्रमा जाँदैन। सरस्वती तपाईँले यो अदालतको संरचना परिवर्तनदेखि संविधान संशोधनमा ठ्याक्कै के सरस्वती अहिले भन्दाखेरि के गर्दाखेरि ठिक होला मुलुकको लागि? अब अहिले मैले चाहिँ बार एसोसिएसनको एज ए पदाधिकारीको हैसियतमा तपाईँलाई मैले ठ्याक्कै भन्न सक्दिनँ, वरिष्ठ अधिवक्ताको भन्न सक्दिनँ म। तपाईँको के छ भने मुलुकको कार्यकारी प्रत्यक्ष कार्यकारी प्रमुख कि संसदीय प्रणाली भन्ने बारेमा लामो डिबेट भयो हामी कहाँ।
र म के भन्छु भने हाम्रो जस्तो बहुलवादी समाज हेट्रोजेनस सोसाइटी भन्छ। हेट्रोजेनस सोसाइटीमा चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी भन्दा तपाईँ लिस्ट डेभलपमेन्ट कन्ट्रीको हिसाबले कुरा गर्नुहुन्छ, गरिब यो यस्तो हिसाबले एउटा स्पिड अप गर्ने अघि हामी कुरा गर्नुहुन्छ भने प्रत्यक्ष कार्यकारी बेस्ट हो। तपाईँ लङ रनमा जानुहुन्छ भनेदेखि तपाईँको संसदीय प्रणाली अझ यसलाई मोडिफाइड गर्न सकिन्छ भन्छु म। अरू कुरो हामीले लामो समयको सङ्घर्ष कि राज्य मेरो हो भन्ने अनुभूति भएन भनेर हामीले समानुपाती समावेशीको सिद्धान्त ल्यायौँ। यसलाई पनि तपाईँले हटाउन सक्नुहुन्न होइन। अब फेडरलिजम कस्तो भन्ने कुरामा चाहिँ डिबेट छ। स्थानीय तहलाई पूर्ण अधिकार दिने र केन्द्रीय सरकार बनाउने बिचको प्रदेश चाहिँ चाहिँदैन भन्ने जनमत ठुलो छ। तर सन्तुलित विकासको लागि हिजो पनि 5 विकास क्षेत्र बनिएको थियो, कौँदीमा त्यस्तै 5 विकास क्षेत्र जस्तै सङ्घीयता भए हुन्छ भन्ने हिजो त्यो मोडल पनि आयो। तर के छ भने यदि हामी सङ्घीयताको मोडलमा जान्छौँ भने फुल्ली सङ्घीयताको मोडलमा जाउँ होइन। प्रदेशलाई स्थानीय तहलाई सङ्घले इच्छाको कुरो दिएको मात्रै उसले पाउने गरी नजाउँ। त्यसमा एउटा सहकारिताको जुन सिद्धान्त छ, पारस्परिकताको जुन सिद्धान्त छ, त्यही सिद्धान्तअनुसार यदि सङ्घीयतामा जाने भए त्यही मोडलमा जानुपर्छ। यदि हामी त्यो मोडलमा जाँदैनौँ, बिचको प्रदेश हटाएर स्थानीय तहलाई एकदमै पावरफुल बनाउने कुरा आएको छ, त्यो बनाऊ, केन्द्र सरकारलाई बलियो बनाऊ भने पनि त्यो मोडलमा जान सकिन्छ। र मलाई व्यक्तिगत रूपमा लागेको कुरो के छ भने समानुपाती निर्वाचन प्रणालीको छनौटमा दलहरूले विगतमा केही कमी कमजोरी गर्नुभयो। सर्वोच्च अदालतले पनि निर्देशनामा आदेश गरेको छ। र मलाई चाहिँ के लाग्छ भन्नु होला भने मेरो व्यक्तिगत धारणा हो, हाम्रो सामान्य उपराष्ट्रपतिज्यूलाई राष्ट्रिय सभाको पर्मानेन्ट अध्यक्ष बनाउने र यो समानुपातिक जुन चाहिँ तल्लो हाउसलाई प्रत्यक्ष निर्वाचित मात्रै बनाउनु पर्यो, सङ्ख्या कटाउने त्यसलाई, र समानुपातिक प्रतिनिधित्व चाहिँ राष्ट्रिय सभामा लैजाने, समानुपातिक प्रतिनिधित्वलाई राष्ट्रिय सभामा लैजाने, त्यसरी गर्न चाहिँ सक्यो भने अलिकति मोडिफाई हुन सक्छ कि भन्ने लाग्छ मलाई। यता प्रणालीतिर हेर्दा र शासकीय स्वरूपमा हेर्दाखेरि मेरो धारणा तपाईँले बुझि नै हाल्नुभयो। म चाहिँ नेपाल जस्तो बहुल जाति बहुल भाषा बहुभाषिक क्षेत्र भएको देश भए हुनाले प्रत्यक्ष कार्यकारीले त्यस्तो एस्पिरेसन नलिन पनि सक्छ भन्ने चाहिँ मलाई लाग्छ। र अब अर्को न्यायपालिकातिर हामीले प्रधान न्यायाधीशको संलग्नता संवैधानिक परिषदमा हेर्ने, भरे संवैधानिक परिषदले गरेको निर्णय सर्वोच्च अदालतले हेर्नुपर्ने भावनाले कता कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कि भनेर प्रधान न्यायाधीशले प्रधान न्यायाधीश नियुक्तिभन्दा बाहेकमा संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीशको संलग्नता नहोस् भन्ने चाहिँ हाम्रो त्यो एउटा चाहिँ चाहना रहेको छ। र अनि त्यसपछि सर्वोच्च अदालतमा चाहिँ नि बाहिरबाट लाँदै नलाने कि भन्ने पनि हाम्रो बिचमा आएको छ। यसलाई चाहिँ एक्सेप्सन हो, तर त्यसलाई रुल बनाइदिए मान्छेहरूले भनेर अब हाइकोर्टमा मात्रै नियुक्ति गर्ने, सर्वोच्चमा चाहिँ डाइरेक्ट नल्याउने कि भन्ने पनि छलफल चलेको छ। र केही त्यस्ता धारणाहरू पनि आएका छन्। अदालतको कुरा गर्नुहुन्छ भने संविधानले स्थानीय अदालतको परिकल्पना गरेको छ, तर अहिलेसम्म स्थानीय अदालत बनेको छैन होइन। स्थानीय अदालत बनाउने, त्यसमा मेलमिलाप पद्धतिलाई प्रशय दिने ताकि मुद्दाहरू तलै टुङ्गिउन्, त्यसपछि मात्र जिल्ला अदालत आउने, त्यसपछि हाइकोर्ट र अनि सर्वोच्च आउने, सर्वोच्च आउँदा र यदि उच्च अदालतहरूलाई पनि चाहिँ यसको क्षेत्राधिकारबाट पुनर्परिभाषित गर्ने र सर्वोच्च अदालतमा मुद्दाको चाङ कम पनि एकदम ठुला संवैधानिक विवादहरूभन्दा बाहेक अरू सिरियस न्यायका एकदम चाहिँ म्याटरहरूमा बाहेक अरू चाहिँ उच्च अदालतबाटै टुङ्गिने गरी स्थानीय अदालत, जिल्ला अदालत, उच्च अदालतको कन्सेप्टमा गएर उच्च अदालतबाटै टुङ्गिने गरी चाहिँ न्यायपालिका पनि पुनर्संरचना गर्नुपर्छ भन्ने सुझाव आएको छ। त्यसलाई चाहिँ मैले एक हदसम्म कुरा मलाई ठिकै पनि लागेको छ। अर्को न्याय परिषदको पुनर्संरचनाको कुरो उठेको छ, त्यसमा चाहिँ नि मलाई के लागेको छ भने न्यायाधीशको बहुमत हुने गरी, किनभने सरकारको 2टा प्रतिनिधि छ कि त्यसमा न्याय परिषदमा, सरकारको एउटा प्रतिनिधि कानुन तथा न्याय मन्त्री भएपछि अर्को प्रतिनिधि किन चाहियो भन्ने एउटा चाहिँ जोडदार आवाजहरू उठेको छ। त्यो प्रतिनिधिलाई हटाएर नागरिक समाजद्वारा बाह्र सुन्नु प्रतिनिधि हुन्छ, उसले वाच एन्ड डकको रूपमा काम पनि गरे हुन्छ, ती कुराहरूलाई सबैलाई हेरेको स्थिति पनि हुन्छ। त्यसरी चाहिँ जान सकिन्छ कि भन्ने चाहिँ पनि हामीले एउटा वरिष्ठ अधिवक्ताको सुझाव एउटा हिसाबले यो हिसाबले पनि जान सकिन्छ कि भन्ने चाहिँ छ। अब यो चाहिँ नेपाल बाह्र सुनको सुझाव होइन, यो चाहिँ मेरो व्यक्तिगत धारणा हो। ठ्याक्कै समय सक्यो। समय र सम्वादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सुनिलजी। सगरमाथा टेलिभिजनमाबाट चाहिँ अब अहिलेको समसामयिक विषयमा र नेपाल बाह्र सुनकै धारणाका बारेमा पनि
जुन चाहिँ नि आम दर्शकलाई आफ्नो कुरा राख्ने जुन मौका दिनुभयो त्यसका निम्ति तपाईँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। आज पनि विशेष गरी अहिले सरकारले लिएका केही निर्णय र त्यस उप उठेका अदालती प्रक्रिया र आम मानिसको चासो र अहिलेका समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका महासचिव वरिष्ठ अधिवक्ता केदार कोइराला। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।